ल अस्ति हामीले के पढ्यो हो प्रिन्सिपल अफ डाइमेन्सन अफ फिजिकल क्वान्टिटी प्रिन्सिपल अफ होमोजेनिटी सक्यो हाम्रो सक्यो सर हो यस सर र यसको सुरु फेरिबाट आफूलाई फेरि भन्छु प्रिन्सिपल अफ होमोजेनिटीले के भन्छ यदि इक्वेसन x + y = a + b सर्टेन इक्वेसन केही छ हो हरेक के भन्छ प्रिन्सिपल अफ होमोजेनिटीले सबैको डाइमेन्सन इच एन्ड एभ्री डाइमेन्सनको जुन लेफ्ट ह्यान्ड साइडमा एलएचएसमा जति पनि टर्म छ त्यसको डाइमेन्सन बराबर आरएचएसमा जति पनि टर्म छ त्यसको डाइमेन्सन बराबर हुन्छ भन्छ प्रिन्सिपल अफ होमोजेनिटीले हो र इन द डाइमेन्सन अफ त्यही त भने हैन इच एन्ड एभ्री टर्म on either side of the equation LHS अथवा RHS equation must be equal हुन्छ यदि इक्वेसन कुनै इक्वेसन करेक्ट रिलेसन करेक्ट छ भने हो कुनै पनि फिजिकल इक्वेसन छ भने हो त्यसको RHS को जति पनि डाइमेन्सन छ LHS मा जति पनि टर्म छ त्यसको टर्म को डाइमेन्सन र RHS को टर्म को डाइमेन्सन बराबर हुन्छ जस्तो हैन b square = u square plus 2as भन्यो भने हो यसको डाइमेन्सन b को डाइमेन्सन u को डाइमेन्सन यसको डाइमेन्सन यो जति पनि टर्म छ u स्क्वायर को डाइमेन्सन र यसको डाइमेन्सन बराबर हुन्छ भन्छ हो हेर्ने टर्म भनेछु मैले यो टर्म फेरि भेरिएबलमा हैन यसको र यसको डाइमेन्सन हैन a र s को यो टर्म एउटै भइहाल्यो डाइमेन्सन एउटा टर्म हो इच एन्ड एभ्री टर्म भनेको एउटा टर्म हरेक टर्मको डाइमेन्सन चाहिँ बराबर हुन्छ भन्छ है एलएचएस ले के रे प्रिन्सिपल अफ होमोजेनिटीले टर्म है भेरिएबलसँग हैन जस्तो x र y a y + bc भन्यो भने यो एउटा टर्म भयो a र y छुट्टै टर्म हैन यो एउटा टर्म हो अब अस्ति मैले प्रब्लम दिथे के यस सर के दिथे y = समथिङ दिथे a plus bt plus ct square हो यसलाई मैले के भन्थे फाइन्ड द डाइमेन्सन अफ abc हैन abc हो अब कसरी भने y चाहिँ के भनेको मैले y डिस्प्लेसमेन्ट भनेको हो y डिस्प्लेसमेन्ट सर डिस्टेन्स डिस्प्लेसमेन्ट t ले टाइम भनेको हो टाइम अब म यो गरिदिहाले तिमीले आन्सर निकाले सबैले डिस्टेन्स हैन र यस सर यस सर ल सब रङ भयो ल ल यहाँ सुन्नी त अब यो म एउटा गरिदिहाल्छु त्यसपछि अर्को गरौँला अब प्रिन्सिपलले के भन्छ according to होमोजेनिटीले के भन्छ डाइमेन्सन हेर्नु त कसको बराबर हुन्छ यसको डाइमेन्सन यसको छुट्टै एउटा टर्म हो नि यो सँग बराबर र यसको डाइमेन्सन अनि यसको डाइमेन्सन बराबर हुन्छ भने हो नचलाउने हो कि हैन ए लगाउने हैन हो कि हैन हो सर यसको सबैको डाइमेन्सन बराबर हुन्छ भन्छ कसले प्रिन्सिपल अफ होमोजेनिटीले भनेपछि हामीले के लेख्न पायौ डाइमेन्सन अफ y = डाइमेन्सन अफ a लेख्न पाइन्छ पाइदैन पाइयो y को डाइमेन्सन के हो y भने के रिप्रेजेन्ट गरेछ डिस्प्लेसमेन्ट को डाइमेन्सन y को के भयो डाइमेन्सन मिटर अनि a को डाइमेन्सन आइहाल्यो a = l आइहाल्यो हो यस सर अब b को डाइमेन्सन कसरी पाइन्छ नि हामीलाई थाहा छ फेरि डाइमेन्सन अफ y = डाइमेन्सन अफ dt हो हो यस सर भनेपछि y को डाइमेन्सन थाहा छ लेन्थ याल हो अब bt को डाइमेन्सन t को डाइमेन्सन के हो b त हामीलाई थाहा छैन b त कन्स्ट्यान्ट टर्म हो t को डाइमेन्सन के हो टाइम हैन t टाइम भनेपछि यस सर भनेपछि b को भ्यालु कति आयो याल t - 1 आउँछ हैन हेर्नु त अपन t आयो यस सर = याल अपन t हुन्छ तिमीलाई फेरि यसरी गरौँ न याल अपन t हुन्छ भनेपछि यो भनेको याल t - 1 आयो
अब b को नि आयो, a को पनि आयो, अब c को। अब के भन्छ डाइमेन्सन अफ y इज इक्वल टु पाइन्छ डाइमेन्सन अफ ct स्क्वायर हो हैन त स्क्वायर ल अब के भयो नि त डाइमेन्सन अफ y त लेन्थ भयो डिस्प्लेसमेन्ट ct स्क्वायर को c भइहाल्यो टाइम को t स्क्वायर भयो भनेपछि c को भ्यालु यस सर lt minus 2 lt minus 2 a को कति आथ्यो हाम्रो l अब युनिट पनि भन्छ युनिट यसको युनिट कति हो l भनेको मिटर पर सेकेन्ड स्क्वायर युनिट फाइन्ड गर भन्यो भने यसको के भयो a को युनिट मिटर b को युनिट के भयो मिटर पर सेकेन्ड यस सर हो बुझिरा छ Yes, sir. हो त्यसको अर्को प्रब्लम गरौँ है त यस सर ल यो ठीक छ सबैले बुझिरा छ यो सजिलो छ प्रिन्सिपल अफ होमोजेनिटी लाएर पनि सर ल एउटा क्वेशन अर्को गरौँ दुई तीनटा अनि त्यसपछि बुझिन्छ हजुर एउटा क्वेशन लेख्नु ल अब क्वेशन नम्बर अहिलेको 1 गयो 2 द भेलोसिटी क्वेशन गरेर आफैले भन्ने है भेलोसिटी v of the particle the velocity v of the particle depends on time t is v is equal to at square plus bt plus c. What are the units of dimension of ABC? What are the units and dimension of A, B and C? ल ट्राई गर्ने एकचोटी त्यसपछि म फेरि गरिदिन्छु बुझेन भने भेलोसिटी v भनेछ A, B and C है the velocity v of the particle depends on time t is v velocity है यो is equal to at square plus bt plus c. What are the unit and dimension of A, B and C? ल ट्राई गर्ने सबैले ट्राई गर्ने कति आयो ए को डाइमेन्सन कति आयो बी को डाइमेन्सन कति आयो र सी को डाइमेन्सन कति आयो सजिलो छ अघि कस्तै त नि हो तर यहाँ भेलोसिटी छ अघि मैले गरे जस्तै है सेम सबैको डाइमेन्सन एउटा टर्म कति आयो गयो सबैले गरे कति आयो भन्दै एउटा डाइमेन्सन म चेक गर्छु कति आयो कति ms minus 1 t minus 2 m s minus 1 t minus 2 यस कहाँबाट आयो यस याल हो यस कहाँ छ त फन्डामेन्टल क्वान्टिटी हाम्रो त एमएलटी मात्रै हो sorry sir l हो याम कति L हो। ए को डाइमेन्सन कति आयो m0 l1 t को पावर -3 टी को पावर -3 म चेक गर्छु तिमीहरुको एन्सर चेक गर्न बी को कति आयो m0 l0 t को पावर -2 ल अनि सी को m0 l0 t को पावर -1
m0 l0 t को पावर -1 ल मेरो चेक गरौँ है हेरौँ b L1 सर L1 हो L1 हो सर L1 लास्ट ल हेरौँ है माथिको नि L1 हो यो राइट हुन्छ कि हुँदैन हेरौँ है हामीलाई थाहा छ इक्वल टु प्रिन्सिपल अफ होमोजेनिटी डाइमेन्सन अफ v इज इक्वल टु डाइमेन्सन अफ at स्क्वायर हो यहाँ देखिएन अझै डाइमेन्सन अफ v इज इक्वल टु डाइमेन्सन अफ at स्क्वायर v को डाइमेन्सन भेलोसिटी भनेको मिटर पर सेकेन्ड रियल t -1 हो अथवा m0 लेखे पनि हुन्छ नले m0 l t -1 हो डाइमेन्सन अफ at यता कन्स्ट्यान्ट टर्म हो t स्क्वायर भनेपछि a को कति आयो m0 l t -1 अपन t स्क्वायर भनेपछि कति आयो m0 l1 t -3 आयो यो ठीक छ ल यो ठीक आएको हो अब सिमिलरली अर्को डाइमेन्सन अफ v is equal to dimension of b b त हामीलाई थाहा छ सिधै l t -1 b भनेको कति b त कन्स्ट्यान्ट टर्म हो t ti आयो त्यसपछि कति आयो b को सर L1 हुन्छ सर डाइमेन्सन अफ b मा L1 हेर्नु त सर b तल सर m0 L1 t को पावर -2 हुन्छ यो एन्सरमा तल भने सर उसले पहिलाको एन्सरमा एन्सरमा भनेको सर यहाँ पहिला उसले भनेको एन्सर हेर्नु न m0 L1 हो सर सेकेन्डको यहाँ ल कति m0 l1 t -2 m0 l1 t -2 ठीक छ ल अब फेरि डाइमेन्सन अफ c इज इक्वल टु डाइमेन्सन अफ भेलोसिटी v भइहाल्यो c को हामीलाई थाहा छैन c मात्रै भइहाल्यो हो v भनेको कति हो m0 l t -1 मिटर पर सेकेन्ड ठीक छ ठीक छ सर ल यो Yes. छ भनेपछि अर्को क्वेशन गरौँ Sir, हजुर what is the difference between dimension and dimensional formula? What is the difference between dimensional formula and dimension? डाइमेन्सन भनेको पावर यो पावर ठीक छ डाइमेन्सन भनेको जस्तो m को डाइमेन्सन कति छ हैन डिफरेन्स बिट्विन m को डाइमेन्सन हेर्ने यो सपोज मानौ v को डाइमेन्सन यो छ है मानौ हो ठीक छ क्वेशन यो मानौ v को डाइमेन्सन के हो भेलोसिटी को मिटर पर सेकेन्ड L t minus 1. मिटर पर सेकेन्ड l1 t -1 हो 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 डाइमेन्सन Oh, भनेको विथ प्रोपर डाइमेन्सन यो हो स्क्वायर ब्र्याकेट साइन डाइमेन्सन्स भनेको चाहिँ पावरी अब यसलाई कसरी लेख्छ त डाइमेन्सन अफ मास इन भेलोसिटी इज 0 0 होइन पावर हो नि त डाइमेन्सन भनेको द डाइमेन्सन अफ मास इन भेलोसिटी को टर्ममा कति छ डाइमेन्सन 0 छ अब डाइमेन्सनल फर्मुला चाहिँ यो होल स्क्वायर ब्र्याकेट सबै यो प्रोपर डाइमेन्सन सहित सबै राख्यो भने त्यो डाइमेन्सनल फर्मुला हो डाइमेन्सन्स भनेको यो पावर हो त्यो पावर dimension भनेको चाहिँ power हो. पावर हो डाइमेन्सन भनेको मैले नि द डाइमेन्सन बुझ्यो? मास भेलोसिटी इज 0 डाइमेन्सन भनेको पावर अर्को डाइमेन्सन अफ लेन्थ इन भेलोसिटी इज 1 हो यो डाइमेन्सन भनेको पावर हो डाइमेन्सनल फर्मुला भनेको यो हो स्क्वायर ब्र्याकेट सहित सबै प्रोपर डाइमेन्सन सहित त्यो भनेको डाइमेन्सनल फर्मुला हो ठीक छ बुझिन्छ कि नै Yes, sir. ल बुझिन्छ sir. ल अर्को क्वेशन गरौँ त एउटा अब अर्को क्वेशन छ ल ए क्वेशन इफ द इक्वेशन इज क्वेशन 3 नम्बर भयो हैन हाम्रो b is equal to at plus b upon t plus c भन्छ ल where
V represents velocity, time represents time. Find the dimension of ABC भन्छ ल कसरी गर्ने यसलाई ल V is equal to velocity हो V represents velocity, T represents time, इक्वेसन यो छ ल अब यसलाई कसरी गर्ने A B and C ल ट्राई गर्ने त टर्म त ए को त आइहाल्छ हरेक टर्म भनेछ यो टर्म भयो एउटा यो टर्म अनि यो होल पनि एउटा टर्म हो फेरि अब कसरी गर्ने यो खासै सोधे छैन त्यही पनि तिमीलाई डाइमेन्सन पछिसम्म बुझि क्लियर हुन्छ डाइमेन्सन भनेर मैले यस्तो यस्तो प्रब्लम पनि ल्याएको छु है यो सोधे छैन एक्जाममा त यस्तो सक्यो कति आयो ए को डाइमेन्सन त तिमीले निकालि सकिहाल्छौ डाइमेन्सन अफ v इक्वल टु डाइमेन्सन अफ a त्यो b र c को कसरी निकाल्ने b र c त एउटै टर्ममा छ दुईटा भ्यारिएबल एउटै टर्ममा छ अब तिमीले हे इक्वेसन तिमीलाई यो बुझ्यो तिमीले यो गर्न सकिन्छ यो गर्छौ ट्राई गर्दै हम सर ल ट्राई गर्ने हजुर सर सी को के m0 l0 t1 आउँछ सी को कति आउँछ हो m0 l0 t को पावर 1 आउँछ अनि b को चाहिँ m0 l1 t0 m0 l1 t0 m0 l1 t0 t - 1 भनेपछि t0 आउँछ हो एक त आइहाल्यो हैन ल तिमीले कसरी हेर्ने यसलाई यसरी गरे पनि हुन्छ नि तिमीले यसलाई सिम्प्लिफाई गरेर यो दुईटा एकातिर एड गरे पनि हुन्छ एउटै हो तर इक्वेसन सिम्प्लिफाई गर्न गाह्रो हुन्छ तिमीले यसरी गरे पनि हुन्छ नि v = at t + c + b / t + c गरेर यसरी गर्दा लामो हुन्छ नि तर कसैलाई यसरी कन्फ्युज हुन्छ भने यसरी गरेर हुन्छ अब हेर्नु त कति आयो vt + vc = at² + ACT plus B यो लेख्न पाइन्छ हैन त AC हैन हो अब यो लामो भयो के इक्वेसन अब तिमीले कस्तो सम्झ्ने नि हेर्ने है प्रिन्सिपल अफ तिमीले यो पनि भन्छ हरेक डाइमेन्सन यो टर्म एउटा टर्म भयो एउटा टर्म यो भयो एउटा टर्म यो भयो सजिलो तरिका हेर्ने म भन्दिन्छु यहाँ सजिलो हुन्छ नि चिन्न अब हेर्ने अर्को प्रिन्सिपल अफ होमोजिनले के पनि भन्छ भन्दाखेरि हेर्ने द डाइमेन्सन अफ यो पनि लेखिराख्ने नोटमा यो पनि हो द डाइमेन्सन अफ सिमिलर फिजिकल क्वान्टिटी can be added and subtracted भन्छ यदि सिमिलर फिजिकल क्वान्टिटी छ भने फिजिकल क्वान्टिटी can be added and subtracted यदि सिमिलर फिजिकल क्वान्टिटी छ भने त्यसको डाइमेन्सन के हुन्छ एड पनि हुन्छ सबट्र्याक्ट पनि हुन्छ भन्न खोजेको टाइम मा हेर्ने टाइम र टाइमै जोडिन्छ भने टाइमै आउनु पर्यो हो भनेको यी सिमिलर फिजिकल क्वान्टिटी जोड्दाखेरि त्यही फिजिकल क्वान्टिटी आउँछ भनेको डाइमेन्सन पनि हो
अब टाइम र मास जोडेर त आउँदैन नि त, आउँछ र के रिलेटेड के भ्यालु आउँछ र आउँदैन, टाइमसँग मास हो, सिमिलर फिजिकल क्वान्टिटी हुनु पर्यो भन्छ प्रिन्सिपल अफ होमोजेनिटी है। एउटा त्यो भन्छ एलएचएस र आरएचएस को हरेक टर्म बराबर हुनुपर्छ भन्छ, र त्यो टर्म पनि के हुन्छ सिमिलर फिजिकल क्वान्टिटी छ भने त्यो टर्म एड पनि हुन सक्छ र सबट्र्याक्ट पनि हुन सक्छ भन्छ। भनेको टाइम र टाइम एड भयो नि टाइम दियो डाइमेन्सन, टाइममा मास जोडेर भएन, अथवा भोल्युममा मास जोडेर भएन, भोल्युममा भोल्युमै घटाउनु पर्यो, फेरि 0 आउने यो हाम्रो भ्यालुको टर्ममा युनिटको टर्ममा लेख्या भोल्युममा भोल्युमै आउँछ भन्नु चाहिँ। अब हेर्नु त यो हिसाबले के भन्यो नि त फिजिकल डाइमेन्सनले के भन्छ नि टी प्लस सी त एड छ भने सी को डाइमेन्सन हेर्नु त यो टी हो भने यसको डाइमेन्सन पनि के हुनु पर्यो सी को डाइमेन्सन टी नै हुनु पर्यो कि परेन? यस सर। प्रिन्सिपल अफ होमोजेनिटीले के भन्छ यदि दुईटा एड छ भने अथवा सबट्र्याक्ट छ भने एडेड एन्ड सबट्र्याक्टेड, यदि यो टी छ भने सी पनि टी नै हुनु पर्यो नि त, हो कि हैन? द डाइमेन्सन अफ सिमिलर क्वान्टिटी, यदि एउटै क्वान्टिटी हो भने प्रिन्सिपल अफ होमोजेनिटी बल्ल फलो गर्ने, डाइमेन्सन सिमिलर क्वान्टिटी छ भने डाइमेन्सन अफ टी पनि एउटै हुनु पर्यो सी पनि, यदि एडेड र सबट्र्याक्टेड छ भने मात्रै है। अब यो केसमा हेर्नु त बुझिराछौ यो तिमीले? सर। तिमीलाई त्यो इक्वेसन हो, तिमीलाई कन्फ्युज हुन्छ भने इक्वेसन अघि मैले गरे जस्तो पनि भयो, त्यो लामो प्रोसेस हुन्छ, 2 मार्क्समा सोध्ने क्वेसन हो यो। अब यहाँ के लेख्न पाए भने डाइमेन्सन अफ सी according to principle of homogeneity, according to principle of homogeneity, dimension of C is equal to dimension of T must be equal to dimension of T, similar physical भनेपछि C को डाइमेन्सन कति आयो? T मात्रै आयो नि त, m0 l0 T C को आयो हो। अब डाइमेन्सन अफ ए T त तिमीले अब के लेख्न पाइन्छ नि डाइमेन्सन अफ b by यो एउटै टर्म हो b by t plus c is equal to dimension of b, यो हुन्छ कि हुँदैन? यो त प्रिन्सिपल अफ होमोजेनिटीले भनेको राइटको टर्म र लेफ्टको टर्म एउटै बराबर डाइमेन्सन बराबर हुनुपर्छ भने हो। यो त टर्म एउटा हो नि त हैन, एउटै टर्म हो के यो हो जस्तो भन्दै नि, यो एउटा टर्म यो एउटा टर्म भनेपछि यो सँग यो बराबर हुनु पर्यो, ठीक छ। अब हेर्नु त b को डाइमेन्सन हामीलाई थाहा छैन, अब t plus c को डाइमेन्सन हेर्नु त c को डाइमेन्सन कति छ? t हैन हो? हो सर हो, t हो किन? हो अनि t को डाइमेन्सन पनि t नै हो, जोडिँदाखेरि के आउँछ? t नै आउने हो नि त, जोडिँदाखेरि के आउँछ? 2t आउने, 2t त हुँदैन, 2 त डाइमेन्सनलेस हो नि त हो, t मात्रै जोडिँदाखेरि t नै आउने भयो कि हो किन? हो। हेर्दै t plus t के हुन्छ? t नै हुन्छ युनिटमा त डाइमेन्सन, 2 त डाइमेन्सनलेस हो नि त, हामीले डाइमेन्सनले गर्न खोजिरहेको यहाँ 2 त डाइमेन्सनलेस हो भनेपछि t नै आउँछ हो कि हैन? हो यस सर। ल हो सर हो। b को डाइमेन्सन कति हो? हो सर। m0 l0 t को माइनस lt minus 1 ल कति भयो? अब b को डाइमेन्सन कति आयो? m0 l1 t minus 2 l1 t0 हो हो कि हैन? हो सर। हो। भनेपछि a को डाइमेन्सन त आइहाल्छ नि, डाइमेन्सन अफ v is equal to डाइमेन्सन अफ at हो। v को डाइमेन्सन कति हो? m0 l t minus 1, a को डाइमेन्सन थाहा छैन t भइहाल्यो भनेपछि a को डाइमेन्सन के आयो? m0 l1 t minus 2 -2। ल बुझिरहेछ यो? बुझिरहेको सर। ल क्वेसन गर्दै जाऊ न, क्वेसन गर्दै गएपछि बुझिन्छ अझै राम्रोसँग, प्र्याक्टिस गर्दै गएपछि। त्यो भन्दिन न एकचोटि फेरि भन्ने हजुर। ल हेर्ने यो इक्वेसन यो दिएछ हो, इक्वेसन यो दिएछ, हामीलाई के भन्छ प्रिन्सिपल अफ होमोजेनिटीले एउटा टर्म हरेक टर्मको आइदर साइड कुनै पनि टर्ममा त्यसको डाइमेन्सन सबैको टर्मको डाइमेन्सन बराबर हुन्छ भन्छ। भनेपछि यो एउटा टर्म भयो, यो एउटा टर्म भयो एटी, ए एउटा टर्म हैन टी एउटा टर्म, ए र टी दुईटा छुट्टै भ्यारिएबल हैन, मैले टर्म भनेछु भ्यारिएबल हैन, यो एउटा टर्म भयो अनि यो होल एउटा टर्म भयो भनेपछि यसको डाइमेन्सन
यसको डाइमेन्सन र यसको डाइमेन्सन बराबर हुन्छ भन्छ 1 इन्टु प्रिन्सिपल अफ होमोजेनिटी। यो त थाहा छैन सर हो। अब अर्को हेर्ने तिमीलाई यदि यसरी गाह्रो लाग्छ भने यो सिम्प्लिफाई गरेर गरे नि हुन्छ, त्यो लामो प्रोसेस हुन्छ। तर प्रिन्सिपल अफ होमोजेनिटीले के भन्छ भन्दाखेरि यदि क्वान्टिटी फिजिकल क्वान्टिटी सेम छ भने त्यसको डाइमेन्सन पनि के एड हुन्छ कि सबट्र्याक्ट हुन्छ भन्छ। भनेपछि हेर्दा यहाँ एडिसनल टर्म t + c मा त यो एड छैन एड छ यो हो। अब प्रिन्सिपल अफ होमोजेनिटी के भन्छ यदि यो टाइम हो यसको डाइमेन्सन टाइम हो भने यसको पनि डाइमेन्सन टाइम हुनुपर्छ भन्छ के। एडिसन सबट्र्याक्ट द सेम फिजिकल क्वान्टिटी द डाइमेन्सन अफ सिमिलर फिजिकल क्वान्टिटी क्यान बी एडेड अर सबट्र्याक्टेड। त्यो भन्नुको मतलब के हो यसको डाइमेन्सन t छ भने यसको पनि t नै हुनु पर्यो के। बुझिरहेछ? यस सर। अब यो बुझ्यो? अब यदि मैले यहाँ के लेखेँ डाइमेन्सन अफ c इक्वल टु डाइमेन्सन अफ t भनेपछि c को डाइमेन्सन पनि t नै आयो। अब अझै डाइमेन्सन अफ b अपन t + c इक्वल टु डाइमेन्सन अफ b त्यो त हामीलाई थाहा छ। यसको डाइमेन्सन र यसको होल टर्मको डाइमेन्सन त बराबर हुन्छ। अब b को डाइमेन्सन हामीले निकाल्यो t + c को डाइमेन्सन t को डाइमेन्सन t हो c को पनि डाइमेन्सन हामीले t नै निकाल्यो भनेपछि t र t जोड्दा त t नै आउने हो नि त। डाइमेन्सन एड हुने हो र डाइमेन्सनमा त एड के हुन्छ डाइमेन्सन भनेको त के 2 त यस्तो आउँछ नि त t + t भनेको त टाइम र टाइमकै डाइमेन्सन आउँछ नि त। 2t त 2 त डाइमेन्सनलेस हो नि त हो। हामीले यहाँ 2 राखेनौँ किनकि दुईटाको डाइमेन्सन जोड्दा त्यही आउने डाइमेन्सन t नै आउने हो। बुझिरहेछ? हो सर। बुझेहा सर बुझेहा हा बुझिरहेछ भने। अब यता आइ फेरि अर्को एक निकालिन्छ। ठीक छ ल एउटा क्वेशन गरौँ न। अर्को क्वेशन गरिसक्नु एउटा क्वेशन गरौँ ल। अघि कोले सोधेको बुझ्यो फेरि भनिदिनु पर्छ यो? नहीं सर ल एउटा क्वेशन गरौँ न। त्यस्तै 2-3टा क्वेशन गरौँ अनि बुझिन्छ। क्वेशन के छ भन्दाखेरि ल यो छ ल इक्वेसन यो छ p + a/b² b - b = rt। यो तिमीले पछि इक्वेसन है यो सबै टर्महरु आउँछ पछि केमिस्ट्रीमा पढ्नुपर्छ भ्यान डर वाल इक्वेसन भनेर। ल यसमा p भनेको where p represents pressure, v represents volume, r represents universal gas constant। हो t त टेम्परेचर भइहाल्यो तिमीलाई त्यसको चाहिदैन। p भनेको टेम्परेचर भइहाल्यो। find the dimension of a/b हुन्छ ल। find the dimension of a/b ल। ल ट्राई गर्ने हो। पहिलो अस्ति मैले भने जस्तो p भनेको प्रेसर हो, यो v भोल्युम हो। यहाँ भनिरहेछ v भनेको नि भोल्युम भइहाल्यो, r युनिभर्सल ग्यास कन्स्टेन्ट। त्यो r र t को त यहाँ जरुरतै पर्दैन हेर्ने है, निकाल्दा तिम्रो सजिलो हुन्छ। अघि मैले सिके जस्तो यदि एड अथवा सबट्र्याक्ट छ भने त्यसै यदि यताको डाइमेन्सन नन छ भने त्यसको डाइमेन्सन र त्यसको डाइमेन्सन बराबर हुन्छ। यहाँ पनि हेर्नु यो टर्म र यो टर्म एड छ हो, यो एउटा टर्म हो किन हो a/b² भन्छ। यसको डाइमेन्सन र यसको डाइमेन्सन बराबर हुनु पर्यो। प्रेसरको प्रेसर त हामीलाई नोन छ, डाइमेन्सन निकाल्न सक्छौँ। a को डाइमेन्सन b को डाइमेन्सन। अब हेर्नु यहाँ पनि छ कि एडेड र कि सबट्र्याक्ट भनेछ। यसको डाइमेन्सन र यसको डाइमेन्सन बराबर हुन्छ भनेपछि a र b को डाइमेन्सन आइहाल्छ यसै। ल गर्ने त dimension of p is equal to dimension of a/b²। dimension of v is equal to dimension of b भन्छ। प्रिन्सिपल अफ होमोजेनिटी भन्छ है। अथवा तिमीले फेरि हेर्ने त्यो यसको गरेर सिम्प्लिफाई गर्न पर्यो नि इक्वेसन राम्रो जान्छ क्या।
नत्र आर को युनिट के हो? आर को युनिट के हो? जुल पर मोल पर केल्भिन हो। आर को युनिट के हो? युनिभर्सल ग्यास को जुल पर मोल पर केल्भिन। यहाँसम्म पुग्नै पर्दैन आरटी, त्यही भएर सिम्प्लिफाई गर्न पर्छ, गाह्रो हुन्छ के। एड छ या सबट्र्याक्ट छ भने यो टर्म र यो टर्मको डाइमेन्सन बराबर हुन्छ र यो टर्मको र यो टर्मको डाइमेन्सन बराबर हुन्छ, a / b आइहाल्छ। सर हजुर सर ए को चाहिँ m0 l1 t0 हो र? a को निकाल, a / b को निकाल त, मलाई a / b को थाहा छ। a / b निकाल, a by b को चाहिँ a / b निकाल भनेछ। a by b को t-1 मात्रै हो। हैन आउँदैन त्यत्रो, त्यति आउँदैन। अलि अझै गर गर। प्रेसरको कति आयो पहिला प्रेसरको निकाल। सर a by M1 m L2 t minus 2 m M1 L2 t minus 2 m t minus कति L2 t minus 2 t t minus कसैको डिफ्रेन्ट आइरहेछ कसैको? सर मेरो ल भन त। M1 L1 L1 T minus 2 t minus 2 अरु कसै? अनि म चेक गर्छु मेरो यो a / b को है। यस आइरहेछ, यो कसैको डिफ्रेन्ट आइरहेछ के गर्न आएन? सर मेरो अर्कै छ। ल भन भन अर्को के छ? M1 L minus 1 T minus 2 t minus 2 ल डिफ्रेन्ट आइरहेछ। अरु मैले a / b को निकालेको है सबैले? हो सर ल अरु कसैको डिफ्रेन्ट आइरहेछ? अब रिजल्ट नि गर्दैन। आएन कसैलाई नि? खै त अहिले सिकाएको यही भनेको यही त हो नि। ल मेरो गरौँ, तिमीहरुकोसँग चेक हुन्छ कि हुँदैन, राइट हुन्छ कि हुँदैन है। पहिला डाइमेन्सन अफ हामीलाई थाहा छ हो, इक्वल टु प्रिन्सिपल अफ होमोजेनले के भन्छ? डाइमेन्सन अफ p इज इक्वल टु डाइमेन्सन अफ a / b स्क्वायर लेख्न पाइन्छ हो? पाइँदैन? हो। प्रेसरको डाइमेन्सन के हो भन त? p इज इक्वल टु प्रेसर भनेको फोर्स पर युनिट एरिया। फोर्सको डाइमेन्सन के हो? L t minus 2 हो? हो सर। अनि एरियाको डाइमेन्सन L स्क्वायर हो? हो। भनेपछि कति आयो प्रेसरको? m1 l-1 t-2। ल डाइमेन्सन आयो m l-1 t-2 ठीक छ? ल a को त हामीलाई थाहा छ, a निकाल्नु। भोल्युमको डाइमेन्सन के हो? भोल्युमको l की भयो? l3 l की को होल स्क्वायर छ यहाँ। कति भयो? 6 भयो? l6 यो यहाँ सबैले बिगारे जस्तो लाग्यो है मलाई। यहाँ 5 आइसक्यो मेरो, तिमीहरुको सबै रङ आउँछ अब। भनेपछि a को डाइमेन्सन कति आयो? m l6 र l माइनस कति भयो? l5 हो। अनि t minus 2 t minus 2 हो। a को डाइमेन्सन यति हो। मिलेछ हेर है तिम्रो सबैले आफ्नो। मिलेछ। ल अब फेरि डाइमेन्सन अफ b इज इक्वल टु डाइमेन्सन अफ b लेख्न पाइँदैन? सबट्र्याक्ट छ, एड अर सबट्र्याक्ट हुन सक्छ भन्छ। यो b हो भने यो पनि b हुनु पर्यो। सिमिलर फिजिकल क्वान्टिटी मात्र एड र सबट्र्याक्ट हुन सक्छ। भनेपछि यो हुनु भएन? पर्यो सर। भनेपछि b को डाइमेन्सन के हो? l क्यूब हो? हो। भनेपछि b को डाइमेन्सन पनि आयो। अब a / b निकाल्दा कति आयो? m सबैको मिलेन त? a / b भने कति आयो? m l2 t minus अपॉन l क्यूब आयो। हजुर। कति आयो?
ML2 T minus 2. T minus 2. T minus 2. M L2 T minus 2. L2 T minus 2. T minus 2 ल 2. ठीक छ ल बुझिरा ल बुझियो बुझ्यो सर के छ कसैलाई कन्फ्युज हेर्न सजिलो आयो तिमीहरुको हेर्न के बिग्रेछ हो कसको के बिग्रेछ ल भन त यो के छ कसैलाई कन्फ्युज ठीक छ बुझिरा छ यो बुझिरा छ ल एउटा लास्ट क्वेशन